नमस्कार, म हरिजन थापा। आज यहाँ अगाडि मेरो अगाडि यति धेरै सामान देख्दाखेरि कुनै कम्प्युटर बजारमा पुगे जस्तो तपाईलाई अनुभव हुन सक्छ। तर यो टेकपानाकै स्टुडियो हो र हामी चाहिँ भिडियो एडिटिङको लागि एउटा पीसी बिल्ड गर्न गइरहेका छौँ। त्यो चाहिँ मेरो पर्सनल कामको लागि पनि हो, आफ्नो पर्सनल युजको लागि पनि हो र यहाँ भएका कम्पोनेन्ट सँगसँगै आज जुन पीसी बिल्ड गर्दैछौँ त्यो सँगसँगै भिडियो एडिटिङको लागि इनिसियलदेखि लिएर अझ योभन्दा पनि हाई एन्ड बनाउनको लागि चाहिँ कस्ता खालका कम्पोनेन्टहरू आवश्यक पर्छन् त्यो विषयमा पनि छलफल गर्छौँ। सँगसँगै यो पीसी बिल्ड चाहिँ कसरी हुँदो रहेछ त्यो पनि तपाईहरुलाई सबै देखाउनेछौँ। यो सबै कुराहरू गर्नको लागि चाहिँ मसँग हुनुहुन्छ एलिटेकका प्रोप्राइटर लक्ष्मण राव। लक्ष्मणजी स्वागत छ टेकपानामा। हेलो सर। अब यति धेरै सामानहरू छन् है। अब यो पीसी बिल्ड गर्ने हामीले निकै अगाडिदेखि छलफल गर्दै आइरहेका थियौँ। अब यहाँ चाहिँ सामान त ल्याएर हामीले यहाँ राखेका छौँ। आज यसको पीसी बिल्ड पनि गर्छौँ र कसरी हुन्छ त्यो पनि तपाईले हाम्रो दर्शकहरूलाई देखाउनु हुनेछ हैन। अब सुरुमा चाहिँ कुरा गरौँ भिडियो एडिटिङ भनिसकेपछि चाहिँ कस्तो खालको कम्पोनेन्ट भयो भनेदेखि चाहिँ काम चल्छ, कति पैसा जति पर्छ होला? कोही चाहिँ भर्खरै भिडियो एडिटिङ गर्दैछ भने त्यो मान्छेको लागि चाहिँ अथवा कोही भर्खरै लर्नर छ उहाँहरूको लागि चाहिँ हामीले इन्ट्री लेभल भिडियो एडिटिङ पीसी चाहिँ बिल्ड गर्ने गरेका छौँ। सो इन्ट्री लेभल भिडियो एडिटिङ भन्ने बित्तिकै के हो त भन्दाखेरि यो चाहिँ लो बजेटमा भर्खरै भिडियो एडिटिङमा स्टार्ट गर्दै गर्नुभएको मान्छेहरूको लागि चाहिँ स्पेसिफिकली टार्गेट गरेर बनाइएको बिल्ड हो। यसमा चाहिँ हामीले 50,000 देखि लिएर 60-70 हजारसम्मको बिल्डहरू चाहिँ पीसीहरू चाहिँ बिल्ड गर्ने गर्छौँ। तपाईँको Ryzen 3i3 भनेको चाहिँ 17,000 देखि लिएर 22-23 हजारसम्मको प्रोसेसर हो। अब तपाईँ त्योभन्दा अलिकति बढी बजेट छ भने चाहिँ तपाईँले चाहिँ i5 अथवा Ryzen 5 मा गएर पनि एउटा इन्ट्री लेभलको पीसी चाहिँ मजाले बनाउँछ। एटलिस्ट पनि 8GB ऱ्याम चाहिँ तपाईँलाई चाहिन्छ, जुन भनेको DDR4 को 8GB ऱ्याम चाहिने हुन्छ, जसमा चाहिँ तपाईँले 256GB को एउटा SSD राखेर बिल्ड गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको पावर सप्लाई, केसिङ अनि मदरबोर्डहरू चाहिँ तपाईँले जुन प्रोसेसर युज गर्नुहुन्छ त्यसलाई कम्प्याटेबल हुने चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो लक्ष्मणजी हामीले चाहिँ योभन्दा अगाडि जुन भिडियो बनाएका थियौँ त्यसमा चाहिँ कम्प्युटर हुने 6वटा कम्पोनेन्टको कुरा गरेका थियौँ हैन। अब यो भिडियो एडिटिङको लागि त ग्राफिक्स कार्ड पनि चाहियो। त्यो भावनाले तपाईँले पनि मलाई एउटा त यहाँ भिडाउनु भएको छ हैन। त्यो हिसाबले भन्दाखेरि चाहिँ अब ग्राफिक्स कार्डको ठ्याक्कै भिडियो एडिटिङ अथवा यस्तो खालको के कामको लागि चाहिँ ग्राफिक्स कार्ड चाहिन्छ, किन चाहिँ ग्राफिक्स कार्ड चाहिँदैन त्यो भनिदिनुहोस् न। ग्राफिक्स कार्ड हो जस्तै हामीले अफिस पीसी बिल्ड अथवा बजेट पीसी बिल्ड गर्दा चाहिँ ग्राफिक्स कार्डको कुरा गरिनौँ। त्यसको चाहिँ कारण के भन्दाखेरि अफिस पीसीहरूमा चाहिँ खासै ग्राफिक्स कार्डको काम हुँदैन, किनकि त्यसमा हाई भिडियो प्रोसेसिङ काम केही पनि हुँदैन हैन, नर्मल सफ्टवेयर्सहरू हुन्छ। अब आज चाहिँ हामीले भिडियो एडिटिङको लागि पीसी बिल्ड गर्ने भएको भएर ग्राफिक्स कार्ड चाहिँ हाल्नु नै पर्छ। अब यो चाहिँ किन त भन्दाखेरि जस्तै पहिलो कुरा भिडियो एडिटिङ भन्ने बित्तिकै हामी भिडियोको प्रोसेस गर्दैछौँ हैन, भिडियो एडिटिङ गर्दैछौँ, हाम्रो पर्पज नै यही हो कम्प्युटरको भने चाहिँ ग्राफिक्स कार्ड राख्दाखेरि तपाईँले कलर ग्रेडिङ गर्दा, भिडियोमा तपाईँले नयाँ इफेक्ट्सहरू हाल्दाखेरि अथवा चाहिँ नि यसको प्राइमेरी अझ अर्को एकदमै इम्पोर्टेन्ट काम भनेको चाहिँ तपाईँले भिडियो जब आउटपुट गर्नुहुन्छ, जब एक्सपोर्ट गर्नुहुन्छ त्यो बेलामा चाहिँ तपाईँको प्रिमियर प्रो जस्तो सफ्टवेयर, डाभिन्ची जस्तो सफ्टवेयरहरूले चाहिँ एक्सपोर्टिङ गर्ने टाइममा चाहिँ ग्राफिक्स कार्ड चाहिँ एकदम अप्टिमम युज गर्ने भएको भएर तपाईँको कामलाई अझ हाइली एफिसिएन्ट बनाउनको लागि चाहिँ हामी ग्राफिक्स कार्डहरू चाहिँ युज गर्छौँ। अब जस्तो एकदम इनिसियल लेभलको यसको नाम त अनेक छन् नि त हैन, मोबाइलको नाम भने जस्तो मोडल नम्बर भने जस्तो यसको पनि अनेक थरी छ, त्यसको क्षमता पनि फरक हुने भयो हैन। एकदम नर्मल हाम्रो एकदमै तल्लो बजेटको सँगसँगै सबभन्दा माथिल्लो बजेटको कति छ अनि यो मलाई दिएको चाहिँ कुन बजेटको हो, कुन रेन्जको हो? सो सबैभन्दा लो एन्ड जिपियुजहरू भनेको अहिलेको मार्केटमा पाइने भनेको GT 710, GT 730हरू हो, जुन भनेको एकदमै आउटडेटेड जिपियुज हो। यदि तपाईँसँग धेरै बजेट छैन तर तपाईँ एउटा डेडिकेटेड ग्राफिक्स कार्डको चाहिँ फाइदा उठाउन चाहनुहुन्छ भने लो एन्ड जिपियुजहरू जस्तै GT 730हरूको 2GB को ग्राफिक्स कार्ड हालेर पनि तपाईँले एउटा इन्ट्री लेभल पीसीमा चाहिँ मजाले चाहिँ भिडियो एडिटिङको कामहरू HD भिडियो एडिटिङ गर्नुहुन्छ भने त्यसको लागि मजाले काम हुन्छ। अहिले करेन्टली चाहिँ 4000 सिरिज चाहिँ एनभिडियाको 4000 सिरिजले लन्च भएको छ, जुनमा चाहिँ 4080, 4090 अनि 4070 Ti चाहिँ आजको दिनसम्म चाहिँ लन्च भइसकेको छ। यिनीहरू भनेको चाहिँ एकदम हाई प्रोसेसिङ पावर भएको ग्राफिक्स कार्डहरू हो। यो चाहिँ एकदमै तपाईँको हाई एन्ड वर्क स्टेसन्स, तपाईँको चाहिँ नि 3D एनिमेटर्सहरू, आर्किटेक्ट्सहरू जसलाई चाहिँ अन द टाइम तपाईँको रियल टाइममा चाहिँ रेन्डरिङ गर्नुपर्ने हुन्छ उहाँहरूको लागि चाहिँ 40,000 सिरिजहरू युज हुन्छ, 40 सिरिजहरू। अब अहिले चाहिँ करेन्टली मार्केटमा बजेट रेन्जमा चलेको भनेको चाहिँ
एनभिडियाको 3000 सिरिजहरू 3000 र 2000 सिरिजहरू चाहिँ अहिले मार्केटमा पाइन्छ। अब अहिले करेन्टली हामीसँग भएको चाहिँ RTX 3060 हो। यसलाई चाहिँ हामी 1080p गेमिङ भनेर पनि चिन्छौँ होइन। यसको मतलब चाहिँ के हो त भन्दाखेरि यो 3060 ग्राफिक्स कार्डले चाहिँ तपाईँको संसारको जति पनि गेमिङहरू छन् यो गेमिङहरू चाहिँ 1080p मा चाहिँ मजाले रन हुन्छ भनेको। अब हाम्रो भिडियो एडिटिङको काममा चाहिँ अब प्रिमियर प्रो जस्तो सफ्टवेयरहरूले चाहिँ धेरै प्रोसेसिङ पावर युज गर्ने भएको भएर अब ग्राफिक्स कार्ड चाहिँ 3060 हाल्दाखेरि पनि हाम्रो कामलाई चाहिँ इनफ हुन्छ। 3D एनिमेसन गर्दै हुन्छ अथवा मोसन ग्राफिक्सहरू गर्नुहुन्छ, तपाईँ चाहिँ नि आर्किटेक्ट हो अथवा तपाईँ इन्जिनियर हो जसलाई चाहिँ तपाईँले रियल टाइममा चाहिँ 3D स्ट्रक्चर्सहरू रेन्डर गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि हाई एन्ड ग्राफिक्स कार्ड चाहिँ नेसेसरी छ। तर होइन तपाईँ कुनै सर्ट्सहरू खिचेर ल्याएर आउनुहुन्छ 4K मा होइन। अब तपाईँले कुनै सर्ट्सहरू 4K मा एडिट गर्दै हुनुहुन्छ, तपाईँको त्यसमा 3D को कामहरू खासै केही पनि छैन भने तपाईँले चाहिँ राम्रो प्रोसेसर राखेर एउटा बजेट ग्राफिक्स कार्ड जस्तै अहिले हामीले युज गरेको 3060 ग्राफिक्स कार्ड राख्नुभयो अथवा चाहिँ नि योभन्दा पनि अझ लो एन्ड 2060 सुपरहरू अथवा RTX 3050 राख्नुभयो भने पनि तपाईँ 4K एडिटिङ गर्नको लागि मजाले गर्न मिल्छ। तर तपाईँले प्रोसेसर चाहिँ राम्रो राख्नुपर्ने हुन्छ, जुन चाहिँ i7 i9 को 13 जेन 12 जेनहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। AMD मा हेर्नु पर्दाखेरि चाहिँ Ryzen 9 Ryzen 7 राखेर पनि 4K मा तपाईँले एउटा भिडियो एडिटिङ गर्न मिल्ने कम्प्युटर चाहिँ बनाउन सक्नुहुन्छ। जस्तो अब ऱ्यामको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले के काम गर्छ, के को लागि चाहिँ हामीले यो राख्ने भन्ने कुरा त हामीले योभन्दा अगाडिको भिडियोमा पनि कुरा गरेका छौँ होइन। अब यसमा चाहिँ मैले बुझ्न खोजेको चाहिँ भिडियो एडिटिङ नै गर्छु भन्नेहरूको लागि चाहिँ कति जिबीको कस्तो खालको ऱ्याम राख्न आवश्यक छ। अनि अर्को चाहिँ पावर सप्लाईको कुरा पनि मलाई गरिहाल्न मन लाग्यो होइन। यहाँ मलाई जुन पावर सप्लाई दिनुभएको छ, सजेस्ट गर्नुभएको छ, त्यो अनुसार चाहिँ यो यसले कतिसम्म चाहिँ धान्न सक्छ होइन, कस्तोसम्म पीसीलाई धान्न सक्छ, यो चिज चाहिँ अलिकति भनिदिनुहोस् न। प्रिमियर प्रो जस्तो सफ्टवेयरलाई चाहिँ एटलिस्ट पनि 8 GB मेमोरी चाहिँ चाहिने हुन्छ। अब यदि तपाईँ 4K अथवा 2K रिसोल्युसनमा चाहिँ भिडियो आउटपुट गर्दै हुनुहुन्छ, एडिटिङ गर्दै हुनुहुन्छ भने चाहिँ एटलिस्ट पनि 16 GB चाहिँ प्रिमियर प्रोले चाहिँ रिकमेन्ड गरेको हुन्छ होइन। अब यदि तपाईँको चाहिँ भिडियो एडिटिङ भन्दा पनि अझ बियोन्ड भनेको चाहिँ 3D एनिमेसन्स अथवा स्ट्रक्चर डिजाइनहरू जुन चाहिँ हाम्रो आर्किटेक्ट्सहरूले गर्नुहुन्छ पीसीमा, त्यसको लागि चाहिँ तपाईँको पीसी हो भने चाहिँ तपाईँले एटलिस्ट पनि 32 GB चाहिँ मिनिमममा राख्नुपर्ने हुन्छ। पावर सप्लाईको कुरामा चाहिँ तपाईँको भिडियो एडिटिङको लागि स्पेसिफिक पावर सप्लाई भन्ने हुँदैन। यसमा चाहिँ के हुन्छ भने तपाईँले जुन कम्पोनेन्ट्सहरू चुज गर्नुहुन्छ, अब त्यो कम्पोनेन्ट्सहरूले चाहिँ कति वाट पावर खान्छ अनि तपाईँको होल कम्पोनेन्ट्सको चाहिँ क्यालकुलेसन गरेर सबै कम्पोनेन्ट्स मदरबोर्ड, प्रोसेसर, ऱ्याम, ग्राफिक्स कार्ड सबै गरेर चाहिँ कति वाट पावर खान्छ त्यो अनुसार चाहिँ हामीले पावर सप्लाई राख्नुपर्ने हुन्छ। यदि अब यो कम्पोनेन्ट अनुसार चाहिँ पावर सप्लाई सानो कम क्षमताको भइदियो भने चाहिँ समस्या के हुने हो? तपाईँले पहिलो कुरा त यदि तपाईँले सानो क्षमताको सानो पावरको पावर सप्लाई राख्नुभयो भने जस्तै तपाईँले अहिलेकै यो बिलमा पनि तपाईँले जस्तै हाई एन्ड बिलको कम्पोनेन्ट चुज गर्नु भएको छ अनि तपाईँले पावर सप्लाई चाहिँ लो पावर राख्नुभयो भने चाहिँ पहिलो कुरा तपाईँको पीसी नै बुट हुँदैन, भनेको अन नै हुँदैन। तपाईँको पीसीले टोटलमा क्यालकुलेट गरेर जति पावर कन्जम्सन गर्छ त्योभन्दा एटलिस्ट पनि मिनिमम पनि 100 वाट ज्यादा पावर सप्लाई चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। यो चाहिँ ग्लोबल्ली नै मानिएको कुरा हो होइन। यो पानी कति पठाउने अनि पाइप कत्रो राख्ने भन्ने खालकै कुरा छ, त्यो लगभग त्यस्तै कुरा नै हो। सबैभन्दा धेरै क्षमता भएको त्यस्तो खालको कम्प्युटर बनाउनु पर्यो भने चाहिँ अहिले कस्तो खालको प्रोसेसर छ बजारमा, अनि त्यस पछाडि त्यसको बजेट चाहिँ कतिसम्म पुग्न सक्छ क्या, त्यस्तोले चाहिँ भिडियो एडिटिङको काम गर्यो भने कुन लेभलसम्मको चाहिँ गर्न सकिन्छ? सो हाई एन्ड बिल्डको कुरा गर्नु पर्दाखेरि चाहिँ कन्ज्युमर सिरिजमा सबैभन्दा हाई एन्ड प्रोसेसरहरू भनेको AMD को Ryzen Threadripper सिरिजहरू हो, जुन चाहिँ तपाईँको प्रोसेसरको मात्र तपाईँको 5 देखि 8 लाखसम्म पर्न जान्छ, जुन CPU को मात्र होइन। अब ओभरअल बिल्ड गर्दाखेरि 18 लाखदेखि 22 लाखसम्म पर्न जान्छ। के काम गर्छन् त त्यस्तो कम्प्युटर? त्यो प्रोसेसर्सहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको हाई एन्ड स्टुडियोजहरू जसले चाहिँ 3D एनिमेसन गर्छन्, जस्तै नेपालमै पनि कतिपय एनिमेसन स्टुडियोजहरूले चाहिँ बाहिर कन्ट्रीको कामहरू गर्नुहुन्छ, आउटसोर्सिङ कामहरू, उहाँहरूको लागि चाहिँ एकदम हाइली पावर इन्टेन्सिभ काम हुने भएको भएर उहाँहरूलाई चाहिँ त्यो पीसी युज हुन्छ। अब त्यस्तो पीसीमा चाहिँ ग्राफिक्स कार्डहरू पनि नेक्स्ट लेभलको नेक्स्ट टियरको हुन्छ, जुन चाहिँ एनभिडियाको क्वाड्रो सिरिज भनेर आउँछ होइन। क्वाड्रो सिरिजको ग्राफिक्स कार्ड र AMD को Ryzen Threadripper सिरिजको प्रोसेसर्सहरू राखेर बिल्ड गर्ने हो भने चाहिँ यो चाहिँ सबैभन्दा अप्टिमम लेभलको चाहिँ कन्ज्युमर मार्केटमा भएको पीसीजहरू चाहिँ बिल्ड हुन्छ। लक्ष्मणजी, हामीले धेरै नै कुराकानी गऱ्यौँ कम्प्युटरको कम्पोनेन्टहरूको बारेमा त होइन।
अब यसलाई बिल्ड गर्नतर्फ लाग्यो यो धेरै बेरदेखि बसिरहेका छन् अब बिल्ड गर्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला यो बक्सा त धेरैवटा छन् कुन चाहिँलाई खोल्छौँ अनि कता जोड्छौँ सबभन्दा पहिला सर हामी प्रोसेसर लिन्छौँ ओके अनि प्रोसेसरलाई चाहिँ फर्स्टमा हामी मदरबोर्डमा हाल्छौँ फर्स्टमा चाहिँ हामी हाम्रो मदरबोर्ड सेटअप गर्ने हो कि मदरबोर्ड भनेपछि यो भयो हैन यसमा भनेपछि यसलाई खोल्नु पर्यो यो चाहिँ हाम्रो MSI को Z790-P मदरबोर्ड हो यो इन्टेलको सबैभन्दा लेटेस्ट मदरबोर्ड यसमा नयाँ ग्राफिक्स हाल्नु पर्यो अथवा अहिले तपाईले i7 हाल्दिनुहुन्छ भोलि चाहिँ i9 हाल्छु भनेर भन्नुभयो भने पनि यो मदरबोर्डले चाहिँ मजाले सपोर्ट गर्छ अब चाहिँ हामी प्रोसेसर मदरबोर्डमा हाल्छौँ हैन यसलाई चाहिँ तपाईले अनबक्स गर्नुस् यो चाहिँ i7 को अब यो चाहिँ पुरै सिल प्याक नै छ हजुर यो सिल प्याक अनि त्यसपछि यो छुट्टै पनि आउने अनि रिफर्बिश भनेर पनि भन्छन् हैन त्यो त्यस्तो खालको पनि आउँछ होला नि हैन बजारमा चाहिँ यो कसरी चिन्ने हो यो चाहिँ जस्तै यो जुन प्रोसेसर भयो यो चाहिँ सिल प्याक्ड हो बक्स प्याक भयो हैन यिनीहरुको चाहिँ जेन्युन वारेन्टी हुन्छ यिनीहरु चाहिँ जेन्युन लाइनबाट चाहिँ नेपालमा चाहिँ इम्पोर्ट भएर आएको हुन्छ यो बाहेक अरु नेपाली बजारमा चाहिँ तपाईको बक्स ओपन ट्रे प्याकेटमा ओपनमा भनेर पनि आउने गर्छ जुन चाहिँ सबै सामान चाहिँ जेन्युन हुन्छ भन्ने हुँदैन हैन अब यो तपाईले कुनै पनि प्रोसेसर किन्दाखेरि चाहिँ यो बक्स र यसको सिलहरु चाहिँ याद गर्नु पर्यो यो यति सानो चीज छ यो चाहिँ 70,000 को सामान है यस एउटा याद गर्नुपर्ने कुरा चाहिँ के हो भने कुनै पनि प्रोसेसर तपाईले कुनै मदरबोर्डमा हाल्नु भन्दा अगाडि चाहिँ त्यो प्रोसेसरलाई लाग्ने सकेट कुन हो त्यो मदरबोर्ड कुन कम्प्याटेबल हुन्छ भनेर पहिला थाहा पाउनु पर्छ अब आज हामी Z790 मा यो किन हाल्दै छौं भन्दाखेरि यो i7 को 13 जेन र 12 जेन भनेको चाहिँ इन्टेलको LGS 1700 सकेट भन्नेमा चाहिँ लाग्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ LGS 17XX भनेर लेखेको छ नि अब यसले चाहिँ यतापट्टि लक गरिदिन्छ यसरी त्यो उफ्रिने रहेछ हैन हामीले नर्मली चाहिँ अब प्रोसेसर इन्स्टल गरेपछि प्रोसेसरको CPU कुलर चाहिँ हाल्छौँ हैन अब हामीले चाहिँ आज चाहिँ हामीसँग यो लिक्विड कुलर छ यो कुलरको बारेमा हामीले खासै कुरै गरेका छैनौं हैन यो कुलरले काम चाहिँ के गर्छ अब यो लिक्विड कुलर भनेको कस्तो हो अर्को फ्यान मात्र पनि हुन्छ हैन तपाई जस्तै भिडियो एडिटिङ गर्ने क्रममा चाहिँ सफ्टवेयरले म्याक्सिमम युज गर्दै जाँदाखेरि प्रोसेसर चाहिँ हिट हुँदै जान्छ कि तपाईको 80 डिग्री 90 डिग्री सेन्टिग्रेड सम्म पनि जान्छ जुन भनेको चाहिँ ब्याड नम्बर छ जस्तै 80 डिग्री 90 डिग्री सम्म प्रोसेसर हिट भयो भने चाहिँ त्यो भेरी ब्याड हो अब त्यसलाई चाहिँ हामीले 70 60 सम्म राख्न सक्यौं भने चाहिँ तपाईको कम्प्युटर चाहिँ एफिसिएन्टली रहनुहुन्छ कि अनि त्यसको लागि चाहिँ हामी यो लिक्विड कुलर हाल्छौं कि अब नर्मली चाहिँ मार्केटमा दुईटा टाइपको कुलर्सहरु पाइन्छ एउटा थर्मल कुलर अनि एउटा अल इन वान कुलर जसलाई हामी लिक्विड कुलर भनेर पनि भन्छौं अर्को टाइपको पनि कुलर हुन्छ जुन चाहिँ कस्टम वाटर लिक्विड हुन्छ त्यो चाहिँ नेपाली बजारमा खासै पाइदैन र रेयरली मान्छेहरुले युज गर्छन् हामीले पनि प्री अर्डर गर्दाखेरि मात्र युज गर्छौं सो अहिले चाहिँ हामी यो दुईटा कुलरको मात्र कुरा गर्छौं है त अब आज 13700K को लागि चाहिँ हामीले यो अल इन वान कुलर लिक्विड कुलर एन्टेक को 360mm कुलर चाहिँ हामी युज गर्दै छौं सिम्फोनी 360 यस्तै गरी मार्केटमा डिप कुल ब्रान्डहरु NZXT हरुको पनि राम्रो कुलरहरु चाहिँ पाइन्छ यो चाहिँ 4100 मेगाहर्ज को र्याम हो नर्मली 4100 मेगाहर्ज को DDR4 र्याम चाहिँ बजारमा कमै छ यो बत्ती बल्ने र नबल्नेमा चाहिँ कतिको के फरक हुन्छ यो बत्ती बल्ने र नबल्ने रे कम्प्युटरको र्यामको परफर्मेन्समा चाहिँ केही डिफरेन्स पर्दैन तर यहाँ तपाईले बत्ती बल्ने बाहेक एउटा कुरा के देख्न सक्नुहुन्छ नि यो हिट सिंक पनि छ हेर्नुस् त बेसिक कुरा नै के हो भने पीसी कम्पोनेन्ट्स कुनै पनि तात्तिनु भनेको चाहिँ नराम्रो किनकि तात्तिने बित्तिकै कम्प्युटरको पार्टको एफिसिएन्सी चाहिँ घट्छ सो त्यही भएर यो हिट सिंक चाहिँ भएको र्यामहरु चाहिँ राख्नुपर्छ मस्ट हो अब यो RGB भनेको चाहिँ तपाईले आफ्नो प्रेफरेन्स अनुसार राख्न सक्नुहुन्छ पैसा चाहिँ अलिकति तपाईको RGB र नन RGB मा 1000 2000 को चाहिँ डिफरेन्स हुन्छ ब्रान्ड हेरी र त्यसको स्पिड हेरी चाहिँ फरक पर्न जान्छ ओके र्याम पनि हामीले राखिसकेका छौं अब यो पछाडी चाहिँ कुन चाहिँ कम्पोनेन्टको पालो आउँछ अब यसपछि चाहिँ हाम्रो M.2 NVMe SSD को पालो सर स्टोरेज यो हो हैन हजुर 512GB यसमा पनि यो चाहिँ Gen 4 SSD हो हामीले चाहिँ यो 13 जेन प्रोसेसर लेटेस्ट भएको भएर हामीले यसको SSD पनि लेटेस्ट Gen 4 चाहिँ चुज गरेका छौं यो चाहिँ OCPC भन्ने नयाँ ब्रान्ड भर्खरै नेपालमा आएको नयाँ अमेरिकन ब्रान्ड हो यसको चाहिँ हामी अफिसियल विक्रेताहरु अनि यसको चाहिँ Gen 4 SSD को चाहिँ 3500 MB/s बेसिक स्पिड छ यसमा हामीले अब यो 2-3 वटा सामानहरु त यहाँ हालिसकेका छौं अलिकति महंगा सामान पनि यहाँ पसिसकेका छन् हैन अब यो पछि अब के गर्नु पर्यो अब चाहिँ हामी केसिङलाई रेडी बनाम केसिङको पालो ल हाम्रो यो
केसिङ भयो। अब यो केसिङ पनि विभिन्न थरीको नै हुन्छन्, त्यो बारेमा पनि हामीले अस्ति नैको भिडियोमा पनि कुराकानी गरिसकेका छौँ होइन। ओके लक्ष्मणजी, हामीले चाहिँ यो कुलरलाई यसमा जोड्नको लागि पनि सामानहरू लगभग रेडी गरिसकेका छौँ। यतिमै चाहिँ यो एउटा सुई जस्तो पनि देखिया छ क्या, यो चाहिँ थर्मल पेस्ट हो सर। यसलाई चाहिँ कता लाउने हो? यो चाहिँ थर्मल पेस्ट हो। यो चाहिँ हाम्रो प्रोसेसरको माथि लगाउँछौँ हामीले यसलाई। यो चाहिँ कुलर र सिपियुको बिचमा चाहिँ यो एउटा लेयर बनेर बस्छ। यसले चाहिँ तपाईँको जुन हाम्रो यो कुलरले चाहिँ चिसो हावालाई चाहिँ सिपियुमा फाल्छ, त्यसमा चाहिँ तपाईँको एयरलाई चाहिँ स्प्रेड गर्ने काम चाहिँ यो थर्मल पेस्टले गर्छ। थर्मल पेस्ट चाहिँ भेरी इम्पोर्टेन्ट है। अब हाम्रो पीसीको सबैभन्दा इम्पोर्टेन्ट अनि सबैलाई मनपर्ने पार्टको पालो हो, त्यो चाहिँ ग्राफिक्स कार्ड। ओके, अब बाँकी पनि यही मात्र त होला नि होइन, अरू केही छ र? अब अरू सबै पार्ट्सहरू हामीले गरिसक्यौँ। भिजन ओसीलाई चाहिँ वान अफ द मोस्ट ब्युटिफुल कार्ड भनेर भनिन्छ वर्ल्ड वाइड नै, किनकि यो क्लिन हुन्छ, वाइट हुन्छ, मिनिमल देखिन्छ। अब हामी बिल्डमा हाल्छौँ, अब कस्तो देखिन्छ यो चाहिँ अरूलाई जज गर्नु दिउँ ल सर। पहिला कतातिर हो टाँस्ने चाहिँ? यसलाई सर हामी टाँस्ने भन्दा नि यसलाई हामी फिट गरौँ है, टाँस्नेर चाहिँ भएन। हामीले चाहिँ यसमा पावर सप्लाई पनि हालिसकेका छौँ, त्यस पछाडि ग्राफिक्स पनि हालिसकेका छौँ। लगभग सबै कुराहरू अब यहाँ टेबलमा खासै बाँकी छैनन् यसमा थप्नको लागि। तर यो तारहरू हेर्दाखेरि चाहिँ गजाङ गुजुङ साह्रै बिजोगी नै देखिँदो रहेछ क्या है। यो ठुलो खालको पिसीमा मात्र यस्तो हो कि सबैमा यस्तो हो यो तारहरू? होइन, मोस्ट अफ द पिसीजहरूमा यस्तै हुन्छ, तर हाम्रो चाहिँ लिक्विड कुलिङ भएको भएर अलि धेरै तार्सहरू भएको छ होइन। तर यसलाई चाहिँ अब हामी म्यानेज गर्छौँ, जुन चाहिँ पिसी बिल्डिङको वान अफ द मोस्ट इन्ट्रेस्टिङ अनि अलिकति गाह्रो काम चाहिँ हो। यसलाई चाहिँ तारको व्यवस्थापन, यस तारको व्यवस्थापन अथवा केबल म्यानेजमेन्ट। ओके, हामीले चाहिँ यो पिसी लगभग रेडी भइसकेको छ। यसको केबल म्यानेजमेन्टको काम पनि हामीले गरिसकेका छौँ। यो 27 इन्चको मोनिटर हो, यो कुन कम्पनीको भन्नुभयो? यो हाम्रो बिगबाइट ब्रान्डको सर। यो गेमिङ नै भयो? यो गेमिङ मोनिटर हो, फुल अन गेमिङ मोनिटर हो। पिसीको जोडजाड सबै गरिसकेका छौँ होइन, मोनिटर पनि जोड्यौँ। अब चाहिँ यसको उद्घाटन गरौँ है। ल अन गरौँ सर। ल झिलिमिली बोल्यो है, मासतिर पनि पुरै झिलिमिली छ। त्यहाँबाट देख्न सक्नुहुन्छ कि हुन्न पनि, यतापट्टि पनि छ, यतापट्टि पनि सबै ठाउँमा छ सर। यो सबै जानकारीको लागि अनि सँगसँगै यो पिसी बिल्ड गर्नलाई हेल्प गर्नुभएकोमा चाहिँ लक्ष्मणजीलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँसँग यो बिल्ड गर्न पाएकोमा आइ एम रियली थ्याङ्कफुल पहिलो कुरा चाहिँ होइन। अनि त्यो सँगै अब तपाईँ हाम्रो जुन टेकपानाको भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हाम्रो अल्टेकको साइटबाट चाहिँ यदि कोही चाहिँ पिसी बिल्ड गर्न चाहनुहुन्छ भने चाहिँ हामीले एउटा प्रोमो कोडबाट चाहिँ टेकपानाको प्रोमो कोडबाट चाहिँ सर्टेन डिस्काउन्ट्सहरू पाउन सक्नुहुन्छ र त्यो डिस्काउन्ट्सहरू चाहिँ हामी डिस्क्रिप्सनमा भन्नेछौँ। टेकपानामा हामीले पिसी बिल्डका कन्टेन्टहरू खासै गरेका थिएनौँ। यो चाहिँ मेरो पर्सनल पनि भयो, त्यो कारणले चाहिँ मैले यो पिसी बिल्ड कसरी हुँदो रहेछ भन्ने एउटा जिज्ञासा पनि हुनसक्छ भनेर एकदम डिटेलमा त्यो चाहिँ देखाउने कोसिस गरेँ। म आफू पनि जिज्ञासु थिएँ र त्यो भावनाले चाहिँ लक्ष्मणजीसँग सिक्दै
यो पिसी चाहिँ बनिसकेको छ र यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र पिसी बिल्ड गर्नुपर्ने छ भनेदेखि चाहिँ एलइटेकको लिङ्क तल राखिदिएका छौँ त्यो मार्फत गएर चाहिँ TCHPANA भनेर कुपन कोड राख्नुभयो भनेदेखि चाहिँ विशेष डिस्काउन्ट पाउने कुरा पनि अघि लक्ष्मणजीले घोषणा गरिसक्नु भएको छ त्यो डिस्काउन्ट पनि लिनको लागि आग्रह गर्दै यो भिडियोबाट म हरिजन थापा बिदा हुन्छु नमस्कार